ल दादाको अब आजबाट फर्स्ट भ्लग स्टार्टिङ भइरहेको छ होइन। दादा अब तिलौरा कोटबाट भ्लग स्टार्ट गर्दैछ। दादाको अब न्यू निकनेम राख्न पनि गइरहेको छु, राउन्डिङ बोय होइन। दादा अब राउन्डिङ बोयबाट एकदम हाइलाइटमा आउन चाहन्छ र दादाले एकदम कपिल वस्तु बोइरियालाई रिप्रेजेन्ट पनि गर्न चाहन्छ। त्यसैले अब पुरै चिल पारामा पीडा दिलमा मान्छे चिलमा भन्दै सरर तिलौरा कोटबाट दादाको यात्रा। दादा बिट्टु दादा दादा हो। अब जे हुन्छ यही हुन्छ, जहिले हुन्छ तहिले हुन्छ सरर होइन। यो एकदम अब यो चाइनिज हुन्छ कि भुटानी पनि थाहा भएन होइन। त जे हुन् यिनी हुन्।